subscribe and press the bell icon to never miss any update. यो हत्याकाण्ड हामी सबै नेपालीको निधारमा कालो पत्तरको संविधानमा लेखियो तर व्यवहारमा कार्यान्वयन भएको खोइ। मेरो रुकुम हत्याकाण्डको बारेमा तीनवटा कुरा छ। सम्पूर्ण साथीहरूलाई मेरो बधाई पनि छ, सफलताको शुभकामना पनि छ। तपाईले एउटा महत्त्वपूर्ण अभियान सुरु गर्नु भएको छ। यस कुमार जस्तो नेपालभरिका जनताले मात्र होइन, विश्वभरिबाट नेपालीले अत्यन्त माया गरेको र विश्वभरि परिचित व्यक्तित्व, नेपालको गीत र सङ्गीतमा गायन क्षेत्रमा एउटा फड्को मारेको, सबैले मन पराएको एउटा टिमले आज जसरी यो राष्ट्रिय कलाकार समूहको नेतृत्व गरेको छ, यो टिमलाई म ताली बजाएर तपाईँले अभिनन्दन गरिदिन पनि आग्रह गर्न चाहन्छु। किन भन्दाखेरि हाम्रो देशमा एउटा राम्रो उद्देश्य राखेर यो समूह गठन भएको छ। राम्रो उद्देश्य राखेर, पवित्र उद्देश्य छ। किनभने धेरै किसिमका सङ्घ सङ्गठनहरू गठन हुन्छ, तर यस कुमारको नेतृत्वमा बनेको यो समूह भनेको पश्चिम रुकुम हत्याकाण्ड जसरी नेपाली जनताको मानपटलमा छ, मस्तिष्कमा छ, कुर र नरसंहार जुन भयो त्यसको चौतर्फी रूपमा विरोध भयो, निन्दा भयो, भर्सना भयो र दोषीलाई कारबाही गर्नुपर्छ भने राष्ट्रव्यापी रूपमा आन्दोलन भइरहेको छ। हिजो पूर्वपक्षको लागि पनि कतिपय मान्छे थुनामा गएका छन्, 20 जना। यो राष्ट्रव्यापी रूपमै एउटा अभियानको रूपमा अगाडि बढेको छ। यो एउटा दलित समुदायको मात्र होइन, यहाँ निर्सा हुनुहुन्छ, मैले अत्यन्त मान्ने मान्छे, नेपाली कलाकारिताको कुरा मात्र म गर्न चाहन्न, निर्सालाई म कलाकारितातिर मात्र जोडेर लिएर जान्न चाहन्न। निर्सा भनेको नेपाली पत्रकारिताको टेलिभिजन दुनियाँको साँच्चै भन्यो भने आइडल हामी सबैको। आज हामीले जसरी टेलिभिजनको दुनियाँमा हामीलाई प्रवेश गराएका छौँ, हामी टेलिभिजन दुनियाँमा छौँ र आज नेपालमा टेलिभिजनको प्रतिस्पर्धा छ, तर निर्साले नै नेपाल टेलिभिजनको लागि जुन परिकल्पना गर्नुभएको थियो र निर्साले नेपाल टेलिभिजनलाई जसरी राष्ट्रव्यापी रूपमा लिएर जानुभयो, आज कुनै पनि नेपालीले कहिले पनि निर्सालाई बुझ्दैन। नेपाली टेलिभिजनको दुनियाँमा र नेपाली टेलिभिजनमा साँच्चीकै राम्रा प्रतिभाहरूलाई अगाडि बढाउने पनि निर्सा, त्यो कुरा मैले खुलेर प्रशंसा गर्नुपर्छ। किन भन्दाखेरि हाम्रो देशमा काम गर्ने मान्छेलाई प्रशंसा गर्ने मान्छेहरू हिचकिचाहट गर्छन्, कन्जुसाइ गर्छन्, तर म कन्जुसाइ कहिले पनि गर्दैन। नेपाली चलचित्र क्षेत्रमा, नेपाली पत्रकारितामा, राजनीतिक, आर्थिक, सामाजिक हरेक एजेन्डालाई रूपान्तरण गर्नलाई एउटा व्यक्तिको नेतृत्व आवश्यक पर्छ। त्यसैले आज म तपाईँले यो कार्यक्रमको यस कुमारजीले प्रमुख अतिथि निर्सालाई बनाउनु हो, अत्यन्त राम्रो काम गर्नुभयो। यस कुमारजी, तपाईँको नेतृत्वमा बनेको यो समूहलाई ऋषि धमलाले जहिले पनि सहयोग गर्नेछ, तपाईँ ढोक्क आउनुहोस्। यो समूहले एउटा उद्देश्यमा पुगेर आफ्नो काम कर्तव्य र जुन अधिकार तपाईँले प्राप्त गर्नुको लागि एउटा समूह गठन गर्नुभएको छ, त्यसमा तपाईँ सफल हुनुहुन्छ। जितु गौतमजी नेपालको दलितहरूको लागि लडेको नेता, नेपाल कम्युनिस्ट पार्टीको नेता, पूर्व राज्य मन्त्री हुनुहुन्छ, मलाई पनि म अभिनन्दन गर्न चाहन्छु। हाम्रो प्रकाश सुवेदीजी पत्रकार आइपुग्नु भएको छ, यहाँ धेरै साथीहरू हुनुहुन्छ, गण्यमान्य व्यक्तित्वहरू, सबै कलाकार साथीहरूलाई एकमुष्ट अभिनन्दन गर्दै म संक्षिप्त आफ्नो कुरा राख्न चाहन्छु। किनभने यहाँ रिपोर्टर्स क्लबमा अहिले 2 बजे डक्टरहरू आउँदै हुनुहुन्छ। कोभिडको बारेमा मैले बताइरहनु पर्दैन, व्याख्या र विश्लेषण गरिरहनु पर्दैन। आज हाम्रो देश नेपालमा कोरोनाको सङ्क्रमणको महामारी फैलिँदैछ। यो कुरा हामी सबैलाई थाहा छ। हाम्रो देश नेपाल यतिखेर सीमा विवादमा छ। भारतसँग हाम्रो सीमा विवाद छ, चीनसँग पनि भर्खरै बाहिर आएको छ। त्यो कुरा पनि हामीले भन्न हिचकिचाट गर्नु हुँदैन। नेपाली जनता नेपालको 1 इन्च भूमि न भारत न चीन यदि कसैले मिच्छ भने कहिल्यै पनि सम्झौता गर्न तयार छैन, बलिदान दिन तयार छैन, सम्झौता गर्दैन। राष्ट्रियताप्रति नेपाली जनताको जुन आस्था छ, अठोट छ, चट्टान जस्तो, त्यो कुनै पनि नेपाली कहिले पनि पैसा सम्झौता गर्दैन राष्ट्रियताको लागि। लिम्पियाधुरा लिम्पिया कालापानी हाम्रो, हामीले जसरी पनि फिर्ता ल्याउनु छ। नक्सा जारी भयो, संविधान संशोधन भयो, राष्ट्रव्यापी अभूतपूर्ण एकता भयो।
अब फेरि पनि चीनसँग पनि हाम्रो सीमा विवादको कुरा सुरु भएको छ, उठान भएको छ मुद्दाहरू। अब परराष्ट्र मन्त्रालयले बोल्नुपर्छ यसमा। मेरो आग्रह छ, म भन्न चाहन्छु, हाम्रो देशको सीमा न भारत न चीन कसैले बुझ्न पाउँदैन र नेपाली जनता जस्तो सुकै कठोर कदम चाल्न पनि तयार छन्। राष्ट्रियतामा कोहीसँग पनि कहिले पनि सम्झौता गर्दैन। इतिहास साक्षी छ। नेपाल भनेको यहाँ निर्सा हुनुहुन्छ, पृथ्वीनारायण शाहले 2224 राज्यलाई गरेर बनेको देश हो नेपाल। नेपाली जनताको रगत यति तातो छ, राष्ट्रियताको लागि उनीहरूले बलिदान दिन तयार छ। त्यसैले म राष्ट्रियताको बारेमा धेरै कुरा अहिले बताउन चाहन्छु यसकुमारजी। तर पश्चिम रुकुम हत्याकाण्ड, यो हत्याकाण्ड हामी सबै नेपालीको निधारमा कालो पत्तोको दिनको रूपमा हामी सबै नेपालीको निधारमा कालो पत्तोको दिनको रूपमा नमराज विगत लगायत 6 जनाको जुन किसिमको क्रूर रूपमा हत्या गरियो, नरसंहार भयो। दोषीलाई कारबाही होला, जेल चलान होला, अहिले पूर्वपक्षमा थुनामा राखिएको छ। तर अब न्याय हाम्रो देशमा आजको लागि बहसको विषय हो। हामीले छुवाछुत अन्त्यको लागि धेरै बहस गर्यौँ, धेरै ऐन कानुन बन्यो। जितुजी बनाउनु भयो तपाईँहरूले, संविधानमा लेखियो, तर व्यवहारमा कार्यान्वयन भएको खोइ। मेरो प्रश्न तपाईँहरूलाई हो, अब कार्यान्वयन गर्नको लागि रुकुम हत्याकाण्डले एउटा अभियान सुरु गरेको छ। जबसम्म व्यवहारमा छुवाछुत अन्त्य हुँदैन, जातीय विवाद अन्त्य हुँदैन, तबसम्म 3 करोड नेपाली जनताको मनोइच्छा आकांक्षा पूरा हुँदैन। आज एउटा अभियान हो। पश्चिम रुकुम हत्याकाण्ड नवरात्रिका हाम्रो बिचमा हुनुहुन्न, 6 जना शहीद भइसक्नु भएको छ। तर उहाँले एउटा मार्गदर्शन दिनुभएको छ समाजलाई, एउटा समाजलाई उहाँले दिशा निर्देशन दिनुभएको छ। अब यो देशमा नवराज विकले जुन किसिमको पीडा भोग्नु पर्यो, माथिल्लो जातिको युवतीसँग प्रेम गर्दाखेरि, जुन प्रेम गरिसकेपछि म विवाह गर्न जान्छु भनेर युवतीले बोलाइसकेपछि त्यहाँ पुग्दाखेरि जुन किसिमको चारतिरबाट घेरेर हत्या गरियो, त्यो कुनै पनि नेपालीले कहिले पनि बिर्सिदैन। कुनै पनि नेपाली इतिहासमा त्यो हत्याकाण्ड भनेको यो मुक्तिको लागि, उन्मुक्तिको लागि। दलित आन्दोलनको बारे हामीले धेरै बहस गरेका छौँ। मैले रिपोर्टर्स क्लब नेपालमा धेरै बहस गरेको छु, टेलिभिजन रेडियोमा पनि। बहस गरेर मात्रै हुँदैन, निर्साजु बोलेर मात्रै पनि नहुने रहेछ। हामीले धेरै ऐन कानुन बनायौँ, नियमहरू बनायौँ, संविधानमा लेख्यौँ। ज्योतिजी तपाईँ संविधान सभामा हुनुहुन्थ्यो, तर व्यवहारमा खोइ त कार्यान्वयन भएको, खोइ त अधिकार दलितले पाएको, खोइ त आज हाम्रो देश नेपालमा दलित अझै पनि उपल्लो जातिसँग विवाह गरेर सँगै बस्न सक्ने स्थिति सिर्जना भएको, खोइ त। आज यो प्रश्न जटिल भएको छ। यो जटिल प्रश्नको उत्तर कसले दिने? सम्माननीय प्रधानमन्त्रीले दिने कि जितु गौतमजी तपाईँको पार्टीको चाहिँ अध्यक्ष देशको प्रधानमन्त्री हुनुहुन्छ, प्रचण्डले दिने कि शेरबहादुर देउवाले दिने कि महन्त ठाकुरले दिने कि उपेन्द्र यादवले दिने कि कमल थापाले दिने? सबैले दिनुपर्छ। मैले बारम्बार भनेको छु, पश्चिम रुकुम हत्याकाण्डको बारेमा सबै शीर्ष नेताहरूले एउटा कमिटमेन्ट, प्रतिबद्धता व्यक्त गर्नुपर्छ। अब यस्तो घटना हुँदैन, भयो भने जोसुकै होस्, हाम्रो पार्टीकै किन नहोस्, छोडिँदैन। र गाउँबाट सुरु हुन्छ, वडाबाट सुरु हुन्छ जातीय छुवाछुत अन्त्यको संविधान, ऐन र कानुन। अब त्यहाँबाट कार्यान्वयन हुन्छ भनेर बोल्ने किन बोल्ने? आउन पर्छ पर्दैन नेताहरूको दृष्टिकोण। हामीले आजको दिनमा दलितको बारेमा जसरी बहस गरिरहेको छौँ, दलितको बारेमा जसरी मुद्दा उठान गरिरहेको छौँ, मैले बारम्बार भनेको छु, हाम्रो देशमा आजको दिनमा दलित समुदायको कुरा गर्दाखेरि जितुजी, दलितहरूको पीडा, दुःख, कष्ट, समस्या, वेदना छ, नभएको होइन। म लामो भाषण गर्न चाहन्न, किनभने यहाँको कार्यक्रम सुरु हुँदैछ। डाक्टर राई गर्नुहुन्छ, निर्साले बोल्नु पाइन्छ, जितुजीले बोल्नु पाइन्छ। तर म जाँदै 3वटा मात्रै कुरा भनेर जान्छु। यो देशको राजनीति विषयवस्तुमा आर्थिक सामाजिक रूपान्तरणको बारेमा आगामी दिनमा बहस गरौँ। मेरो रुकुम हत्याकाण्डको बारेमा 3वटा कुरा छ। राज्यसँग, देशका शीर्ष नेताहरूसँग, विभिन्न तह तबकाका व्यक्तित्वहरूसँग
नमराज विकका अथवा 6 जनाको जसरी त्यहाँ हत्या भयो, अब उहाँहरूको परिवारलाई अब न्याय चाहिएको छ। उहाँहरूको परिवारलाई न्याय चाहिएको छ र देशभरिका दलितहरूलाई अब कागजमा लेखेको, संविधानमा लेखेको ऐन कानुन होइन, व्यवहारमा उतार्नको लागि सबैले एउटा संकल्प सहित प्रतिबद्धता व्यक्त गर्ने दिन आएको छ। हामीले धेरै ऐन कानुन बनायौँ, संविधान बनायौँ दलितहरूको बारेमा, छुवाछुत। हाम्रो समाजमा यहाँ भाषण गर्न सजिलो छ, अझै पनि अन्त्य भएको छ। तपाईँ जानुहोस्, कतिपय गाउँघरमा जानुहोस्, कतिपय गुरुको घरमा जानुहोस्, पण्डितको घरमा जानुहोस्, अझै पनि दलितको घरमा भित्र गएर पानी खान सक्ने अवस्था छ। ठुलो कुरा गरेर हुन्छ हाम्रो देशमा, त्यो वास्तविकता हो। गाउँघरमा जानुहोस्, कुनै कार्यक्रममा जानुहोस्, अझै पनि हाम्रा महापुरुषहरू कहाँ जानुहोस्, पण्डितहरू कहाँ जानुहोस्, अझै पनि त्यो घरमा दलितहरूले भित्र बसेर सामूहिक रूपमा खाना खानको लागि व्यवस्था छैन, सक्दैनन्। त्यो समाजमा हामीले आजको दिनमा रूपान्तरण आजको आवश्यकता हो। त्यो अभियान अब तपाईँहरूले सुरु गर्नुपर्छ। यस कुमारजी, तपाईँहरूको पुस्ताले अब सुरु गर्नुपर्छ आन्दोलनको नेतृत्व। हिम्मत गर्नुहोस्, साहस गर्नुहोस्। राष्ट्रिय कलाकार सङ्घ तपाईँले गठन गर्नुभयो, सहयोग आउँछ तपाईँलाई, सबैले दिन्छन्। तर एउटा दलितहरूको लागि रुकुम हत्याकाण्डको आजको दिनमा हामीले सम्झिरहँदाखेरि अब सदाको लागि, हजार वर्षसम्मको लागि कुनै पनि दलितले प्रेम गरेको बाहनामा नवरात विक जस्तो बन्न नपाओस्। आजको प्रश्न त्यो, कुनै पनि दलित कुनै घरमा गएर पानी मागेर पानी खान पर्ने अवस्था, अथवा भनियो नि उपल्लो जाति भनेर भनिदिएहरूले दलितहरूलाई मनदेखि नै सम्मान गरेको हामीले देख्न पर्नुपर्छ व्यवहारमा। त्यसैले म यहाँहरू सबैलाई साक्षी राखेर भन्न चाहन्छु, अब हाम्रो देशमा तपाईँहरू सबै पोलिटिकल पार्टीका नेताहरू एक हुनुहोस्। अहिले तपाईँहरू विभाजित नहुनुहोस्। मेरो दलित उन्मुक्तिको लागि, दलित मुक्तिको लागि आन्दोलन गर्नेहरूलाई मेरो आग्रह छ, सबै पोलिटिकल पार्टीका नेताहरू एक भएर आउनुहोस्। दलितहरू त्यहाँ राजनीतिकरण नहोस्। दलितको नाममा फेरि पनि राजनीतिकरण हुन्छ भने जनता सडकमा आउनुहोस् र तपाईँहरूलाई पनि प्रश्नहरू खडा गर्नुहोस्। सबै दलित नेताहरूलाई मेरो आग्रह छ, सबै पोलिटिकल पार्टीका दलितहरूलाई अब एक हुनुहोस्, एक ढिट्टा हुनुहोस्, आफ्नो अधिकारको लागि लड्नुहोस्। र अझै पनि तपाईँको पार्टीभित्र जितु नेपालजी, जितु गौतमजी, मेरो अन्यथा नसोच्नुहोस्, जितु गौतमजी तपाईँको पार्टीभित्र अझै पनि आजको दिनमा, मैले अस्ति जितु नेपालसँग अन्तर्वार्ता ल्याएको थिएँ बारेमा, जितु गौतमजीलाई मेरो आग्रह छ, अझै पनि तपाईँको पार्टीभित्र आज राष्ट्रपति दलित बनेको छ, उपराष्ट्रपति दलित बनेको छ, उपप्रधानमन्त्री दलित बनेको छ, प्रधानमन्त्री दलित बनेको छ, सभामुख दलित बनेको छ। अझै पनि एकजना क्याबिनेटमा दलित मन्त्री बाहेक दलितले के अधिकार पाएको छ भन्नुहोस् न। तपाईँले सांसद बनाउनुहुन्छ अनि क्याबिनेटको कुरा गर्नु, 60 लाख दलित छ, कति प्रतिशत दलित क्याबिनेटमा छ? 7 वटा प्रदेश सरकार छ, दलित मुख्यमन्त्री एकजना छ, मलाई देखाउनुहोस्। प्रदेशमा दलित कतिजना मन्त्री छ मलाई देखाउनुहोस्। र हाम्रो देशमा विभिन्न तह तहकामा नियुक्ति हुँदाखेरि कतिजना दलितले नियुक्ति पाएका छन्? समावेशीकरण कहाँ छ? समानुपाती कहाँ छ? मलाई देखाउनुहोस्। यो विषयवस्तु अब राष्ट्रिय बहस हुन्छ हाम्रो देशमा। अब मेरो निशाजी, मेरो चाहना छ, बोलेर मात्रै हुँदैन, अब 10 वर्षपछिको नयाँ नेपालमा यो देशमा दलित प्रधानमन्त्री हुन पाउनुपर्छ। त्यो किसिमको साथ र प्लान गर्नुहोस्, योजना गर्नुहोस्। अब यो देश दलितहरूले नेतृत्व गर्नुपर्छ, अनि मात्रै देशमा तपाईँहरूको मुद्दा साँच्चै कार्यान्वयन हुन्छ र तपाईँहरू यो समाजबाट दोस्रो दर्जाको रूपमा अझै पनि हेपिनु भएको छ। त्यो दिन मात्रै तपाईँहरूको विजय प्राप्त हुनेछ। त्यतिकै लाग्नको लागि आग्रह गर्दै बिदा हुन्छ। हस्त नमस्कार। यहाँको मनमा पक्कै पनि एउटा क्वेसन बुझेको हुनसक्छ। राष्ट्रिय कलाकार मञ्च या राष्ट्रिय कलाकारहरूको अगुवाईमा यो कार्यक्रम भएको पनि प्रश्न बुझिएको छ। तर कलाकारहरू खोइ त? कलाकारहरू खासै देखा परेका छैनन्, कलाकारहरू त छैन। चिन्ने अनुहारमा यश कुमार, निरसाज्यू, ऋषि कमलाज्यू, अरू कोही पनि देखिएको भएको छैन होइन। हामीले नर्मली सबैजनालाई हामीले अवगत गराएका हौँ, तर अब यो कसैमा कोरोनाको कारण, कोही
फ्यालीभन्दा बाहिरको कारण, कोही घरबाट निस्किनै नसक्नेको कारण सबैजनाले किन हाम्रो समर्थन छ, हामी त्यहाँ पछाडि छौँ, सकभर हामी उपस्थित हुने कोसिस गर्छौँ भनेर हामीले जवाब पायौँ। र जसले पनि सान्त्वना आश्वासन साथ दिनुभएको छ, जो आज उपस्थित हुनलाई असमर्थ हुनुहुन्छ, उहाँहरूको तर्फबाट पनि हामी नेतृत्व गर्दै आजको कार्यक्रमलाई सुरु गर्दैछौँ। किन जरुरी भयो त यो कार्यक्रम? के का लागि भयो त? राष्ट्रले गर्नुपर्ने काम त गरिरहेकै थियो, कानुनले आफ्नो तर्फबाट गर्नुपर्ने पहल त गरिरहेकै थियो, किन आवश्यक थियो त भन्ने क्वेसन पनि आवश्यक छ। कलाकारले गर्ने काम हो र भन्ने पनि हुन सक्छन्। दुई चारजनाले भने पनि यो कानुनले सरकारले गर्छ, कानुनले गर्छ अथवा अरूले गरिरहेको छ, एनजिओहरू पनि छ, एनजिओले पनि गर्छ, कलाकारले गर्ने हो र भन्ने पनि भयो। तर मलाई के लाग्यो भने कलाकार त हामी पछि हौँ, तर त्योभन्दा अगाडि त हामी यो समाजतिर आउँछौँ। यस समाजकै जनता हौँ हामी। यस समाजमा रेगुलर समस्याहरूसँग लड्दै अघि बढ्दै यस्तै यस्तै समस्याहरूसँग जुझ्दै अगाडि बढेको एउटा सामान्य नेपाली हुने पनि, अनि मात्रै हाम्रो परिचयको रूपमा कलाकार भन्ने आउँछ। जहाँ अप्ठ्यारो साह्रो गाह्रो छ त्यहाँ विषयलाई हामी दर्शक बनेर, कलाकार त हौँ तर हामी दर्शक बनेर चुप लागेर बस्नु मात्रै पनि न्याय हो, सही हो जस्तो मलाई लागेन। भनिन्छ कतिपय ठाउँमा चाहिँ कलाकारहरूका जो फलोवर्सहरू हुन्छन्, साथीहरू हुन्छन्, फ्यानहरू हुन्छ, कलाकारले बोलेको कुरालाई, आह्वान गरेको कुरालाई, सही कुरालाई चाहिँ दर्शक जो फ्यान भनौँ, श्रोताहरूले चाहिँ मनन गरेर चाहिँ जहाँ उपस्थित हुनुपर्ने, जहाँ सहयोग पुर्याउनु पर्ने त्यो कार्यमा पनि सहयोग पुर्याउन, टेवा पुर्याउन एकदमै ठुलो भूमिका निर्वाह गर्नुहुन्छ भन्ने हामीलाई थाहा छँदैछ। त्यसै कारण पनि मैले होइन यतिकै यो लकडाउनको बेलामा हामी चाहिँ त्यसै घरमा कोही साथीहरू म्यारेज खेलेर जम्मा भएर बसिरहनु भएको छ, कोही साथीहरू खालि फिल्म हेरेर मात्रै बसिरहनु भएको छ, तर देशमा जति ठुल्ठुलो घटनाहरू घटिरहेका छन् त्यसलाई हामी फेसबुकबाट हेरेर कमेन्ट्स गरेर मात्रै बसिरहेका छौँ। त्यो मात्रै पनि हाम्रो जीवन होइन, त्यो मात्रै पनि हाम्रो भूमिका होइन हाम्रो समाजमा, मलाई त्यस्तो लाग्छ। म नितान्त सांस्कृतिक क्षेत्रसँग आबद्ध व्यक्ति, थुप्रै किसिम र थुप्रै कोणबाट म यस घटनाप्रति असाध्य चासो राख्न बाध्य भएँ। किनभनेदेखि यो घटनाले प्रत्येक दिन प्रत्येक रात मलाई त्यसरी घोच्यो, सायद त्यस्तो वेदना फेरीको नदीमा बगाइएको नवराज विकजीले पनि महसुस गर्नुभएको थियो होला जब उहाँमाथि त्यो निर्मम प्रहार भएको थियो। संसारमा भेटिने विविध पक्षहरूमध्ये सबैभन्दा लिङ्ग निरपेक्ष, जात निरपेक्ष, वर्ग निरपेक्ष र धर्म निरपेक्ष रहेको फाँट भनेको सांस्कृतिक फाँट हो। मैले आफ्नो कर्मथलो त्यही सांस्कृतिक फाँटलाई बनाएको छु। त्यस अर्थमा म ती सम्पूर्ण कुराहरूमा अविश्वास राख्ने नै भएँ। यहाँ त्यो कुरा मिसिएको थियो। दोस्रो, एउटा सांस्कृतिक कर्मीको नाताले हामी कहिले पनि घृणाको पक्षमा हुँदैनौँ, हामी जहिले पनि प्रेमको पक्षमा हुन्छौँ। प्रत्येक प्रेम सुखान्तमा रूपान्तरित भएको कथाहरू लिएर हामी चलचित्रमा, नाटकहरूमा विभिन्न कालखण्डमा विभिन्न किसिमबाट प्रस्तुत भएका छौँ। भनेपछि हामीले सदैव आफूलाई प्रेमको पक्षमा उभ्याएका छौँ। त्यसदेखि बाहेक रूपन्देही अलि टाढाको कुरो पर्यो। रुकुम भनेको त मेरो बाउबाजी नै आएको थलो भयो। कता कता मैले मेरो नसाहरूमा भेरी, राप्ती र कर्णालीको पानी बग्दछ भन्ने महसुस गरेको मानिस। रुकुमको घटनाले मलाई त्यस मानेमा प्रताडित नतुल्याउनु अस्वाभाविक हुन्थ्यो। त म स्वाभाविक रूपमा यस घटनाप्रति चासो राख्न बाध्य भएँ। असाध्य दुःखको कुरा, एउटा मानिस म कसैलाई प्रेम गर्छु भनेर प्रेम माग्न गयो, त्यसलाई हत्या गरियो,
जो मान्छे प्रेम माग्न गएको मानिसलाई नाना थरीको फलानो ढिस्कानो भन्दै घृणा गर्दै रह्यो, त्यसलाई प्रथम चरणमा त दोषी नै होइन भनेर बचाउन खोजियो। अब आउने अवस्था पनि त्यस्तै खालको सिर्जना गर्न थालियो र मानिसहरूका मनमा अनेक किसिमका शङ्काहरू उब्जन थाले। यावत यस्ता किसिमका प्रश्नहरूको निराकरणका लागि यदि समाजमा यस कुमारजी र यस कुमारजीले नेतृत्व गर्नुभएको समूह र त्यस किसिमको समूहको दृष्टिकोणमा सहमति जनाउने अरू यावत तमाम मानिसहरू पनि नहुँदो हो, न्यायको सुई हत्याराको पक्षमा घुम्नका लागि केही बेर लाग्ने थिएन। तसर्थ एउटा ठाडो तड्कारो प्रश्नले जहिले पनि मलाई घुचिरहेको हुन्छ, त्यो भनेको यदि यस्तो जघन्य अपराध गर्नेहरूलाई पनि उपयुक्त न्याय नदिने हो भनेदेखि केका लागि न्याय गरिन्छ? यसमा त यो जघन्य अपराधले जुन मात्राको अपराध गरेको अवस्थामा प्राप्त गर्न पर्ने दण्ड हो, त्यो दण्ड उनीहरूलाई प्राप्त हुनै पर्यो। त्यो समुदाय जसले ती होनाहार 6 जना युवकहरूलाई मारेर भेरीको किनारमा बगायो, तर यदि उनीहरूले नैसर्गिक अधिकार राख्ने न्याय मृत्यु पश्चात पनि पाएन भने के गर्ने? प्रश्न त्यहाँनिर खडा हुन्छ। तसर्थ तपाईं जस्तो मानिसहरू संलग्न रहनुभएको समूह अथवा तपाईहरूको जस्तो समूहमा प्रतिबद्धता जनाउने हामी सम्पूर्ण मानिसहरू जो संस्कृति, कला, कर्म, धर्म, न्यायको पक्षमा उभिएका छौं, हामीले एउटा खबरदारी यसै मञ्चबाट गर्नु आवश्यक हुन्छ। त्यो भनेको यदि त्यस्ता मानिसहरूलाई कारबाही गर्नु भएन भने तपाईहरू आफै कारबाहीको भागीदार हुनका लागि होशियारीपूर्वक रहनुहोला। यस्तो दिन आओस् भन्ने हामी चाहदैनौं कि कारबाही नगर्ने माथि कारबाही गर्ने दिनको प्रारम्भ हामीले गर्न परोस्। यो सवालले मलाई असाध्य घचघच्याउने गर्दछ। त यसै मञ्चबाट म ती दिवंगत आत्माहरू, ती होनहार युवकका आत्माहरूप्रति हार्दिक श्रद्धाञ्जली अभिव्यक्त गर्न चाहन्छु। पीडकले उपयुक्त न्याय पाओस् भनेर त्यस घटनाको भर्त्सना गर्न चाहन्छु र मेरो व्यक्तिगत तर्फबाट र म संलग्न रहेको सम्पूर्ण सङ्घ संस्थाहरूको तर्फबाट यस कुमारजीलाई यो अभियानमा साथ दिने प्रतिबद्धता पनि अभिव्यक्त गर्न चाहन्छु। दुईटा मूल कुराहरू छन्। एउटा, हामीसँग फन्डको कमी रहेछ। रूपन्देहीको त्यो परिवारको चाहिँ बेसिक निड्सलाई एड्रेस सम्बोधन गर्नका लागि आवश्यक र रुकुमका त्यो परिवारहरूलाई जे गर्नुपर्ने हो त्यो गर्नका लागि आवश्यक त्यो आर्थिक फन्ड हामी जुटाउँछौँ। त्यो जुटाउने क्रममा हामी सबैले आफ्नो क्षेत्रबाट जे जस्तो गर्न सक्छौँ गरौँ र यसै मञ्चबाट म विश्वभरिका तमाम सम्पूर्ण कलाकर्मीहरूलाई आह्वान गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु कि यो महान अभियानमा आफूले सक्दो सहयोग गरेर यस अभियानको पवित्रता माथि आफ्नो आस्था अभिव्यक्त गरिदिनुहोस्। दोस्रो, हामीले अर्को पनि त्यस्तै फन्ड सिर्जना गर्नु छ। त्यो भनेको हाम्रो वैचारिक कोषको ढुकुटी। जबसम्म हाम्रो वैचारिक कोषको ढुकुटी यावत यी संकीर्ण विचारधाराहरू निमित्यान्न हुने गरिकन रित्तिदैन र त्यसका बावजुद त्यहाँ एउटा लिङ्ग निरपेक्ष
जात निरपेक्ष संस्कारले बलियोसँग हुर्कने सम्भावना प्राप्त गर्दैन तबसम्म नवराज बिर्कका लागि जस्तो अप्रिय घटना घट्यो त्यस्ता घटनाहरू भोलिका दिनमा घट्ने सम्भावनाहरू पनि जीवित रहि नै रहनेछन्। तसर्थ मानसिक रूपमा हाम्रो दिमागी फन्डमा रहेको रिक्ततालाई हामी एउटा जागरुक संस्कारयुक्त र हाम्रो राष्ट्रले परिकल्पना गरेको समाज निर्माण गर्ने क्रममा आवश्यकीय पूर्वाधारहरूले सकेसम्म समृद्ध बनाउन सुरु गरौँ र जुन दिन त्यो ढुकुटी समृद्ध हुन्छ त्यसै दिन हाम्रो समाज पनि समृद्धिको दिशातर्फ अग्रसर हुनेछ। अन्यथा यस्ता अप्रिय घटनाहरू भोलि फेरि दोहोरिनेछन्, पर्सि फेरि दोहोरिनेछन्। हामी फेरि यसरी नै समारोहहरू गर्नेछौँ र हाम्रा विरोधका आवाजहरू यसरी नै गुन्जिनेछन्। यो क्रम अनन्तकालसम्मको लागि जारी रहनेछ र त्यो अघि माननीयले भन्नुभएको जस्तो बिरामी अवस्थामा गएको त्यो मानसिकतालाई स्वस्थ मानिसका रूपमा रूपान्तरित गरेर दलित भन्ने शब्दलाई सदैव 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 हाम्रो मानव सभ्यताको डिक्सनरीबाट शब्दकोशबाट हटाउने तर्फ हाम्रो चाहिँ जागरुक अभियान अत्यन्त सगर्व अगाडि बढ्न सकोस् यो मेरो हार्दिक शुभकामना छ। तपाईका प्रत्येक अभियानमा हाम्रो समर्थन रहनेछ भन्ने प्रतिबद्धताका साथै मेरो भनाइ टुङ्ग्याउने अनुमति चाहन्छु। धन्यवाद।